सामाजिक सञ्जालमा भाइरल मीनबहादुर बुढा अर्थात् फेलु बाजेको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै प्युठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध फेलु बाजेका आफन्तले जाहेरी दर्ता गराएका हुन्। गीता टिकटकर समेत हुन्। ज्वाई हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले फेलु बाजेलाई कसैले 5,000 पठाएको भन्दै लिन बोलाएकी थिइन्। गीता र फेलु बाजे राति अबेरसम्म लाइभ बसेका थिए। त्यस क्रममा फेलु बाजेले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दावी छ। आफूसँगको कुराकानीमा गीताले बाजेले ओछ्यान जलाइदिएपछि 2-4 थप्पड लगाइदिएको स्वीकारेको समेत हिमलालको भनाइ छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले फेलु बाजेसँग थुप्रै टिकटक बनाएकी छन् भने फेलु बाजेसँग लाइभमा पनि बस्ने गरेकी थिइन्। प्युठान नगरपालिका 5 जुम्रीकाँडा खर भएका फेलु बाजेका बिहिबार बेलुका प्युठान अस्पतालमा मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई दिउँसो 1 बजे अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा बिहिबार बेलुका उनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हुमानन्द खनालले जाहेरी आएको पुष्टि गरे। कुटपिट गरेर मृत्यु भएको भनेर जाहेरी परेको छ। हामीले दर्ता पनि गरेका छौँ, यस विषयमा अनुसन्धान अघि बढाएका छौँ। उनले भने सब जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। मृतकका आफन्तले घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्ने माग गरेका छन्। जाहेरी लिएपछि पोस्टमार्टमका लागि प्रक्रिया अघि बढेको ज्वाई हिमलालले बताए। प्युठान अस्पतालकी सूचना अधिकारी सम्झना श्रेष्ठले फेलु बाजेको शरीरका बाहिरी भागमा ठूलो घाउ नदेखिएको बताइन्। बाहिरबाट हेर्दा सामान्य नै देखिन्छ, सानो डामहरू त देखिन्थ्यो तर त्यति ठूलो चोटहरू त देखिएको छैन। अब अन्य कुरा त पोस्टमार्टमबाट थाहा होला, उनले भनिन्। सामाजिक सञ्जालमा भाइरल मीनबहादुर बुढा अर्थात् फेलु बाजेको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै प्युठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध फेलु बाजेका आफन्तले जाहेरी दर्ता गराएका हुन्। गीता टिकटकर समेत हुन्। ज्वाई हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले फेलु बाजेलाई कसैले 5,000 पठाएको भन्दै लिन बोलाएकी थिइन्। गीता र फेलु बाजे राति अबेरसम्म लाइभ बसेका थिए। त्यस क्रममा फेलु बाजेले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दावी छ। आफूसँगको कुराकानीमा गीताले बाजेले ओछ्यान जलाइदिएपछि 2-4 थप्पड लगाइदिएको स्वीकारेको समेत हिमलालको भनाइ छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले फेलु बाजेसँग थुप्रै टिकटक बनाएकी छन् भने फेलु बाजेसँग लाइभमा पनि बस्ने गरेकी थिइन्। प्युठान नगरपालिका 5 जुम्रीकाँडा खर भएका फेलु बाजेका बिहिबार बेलुका प्युठान अस्पतालमा मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई दिउँसो 1 बजे अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा बिहिबार बेलुका उनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हुमानन्द खनालले जाहेरी आएको पुष्टि गरे। कुटपिट गरेर मृत्यु भएको भनेर जाहेरी परेको छ। हामीले दर्ता पनि गरेका छौँ, यस विषयमा अनुसन्धान अघि बढाएका छौँ। उनले भने शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। मृतकका आफन्तले घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्ने माग गरेका छन्। जाहेरी लिएपछि पोस्टमार्टमका लागि प्रक्रिया अघि बढेको ज्वाई हिमलालले बताए। प्युठान अस्पतालकी सूचना अधिकारी सम्झना श्रेष्ठले फेलु बाजेको शरीरका बाहिरी भागमा ठूलो घाउ नदेखिएको बताइन्। बाहिरबाट हेर्दा सामान्य नै देखिन्छ, सानो डामहरू त देखिन्थ्यो तर त्यति ठूलो चोटहरू त देखिएको छैन। अब अन्य कुरा त पोस्टमार्टमबाट थाहा होला, उनले भनिन्।